बीटीभी बजेट। नमस्कार, राष्ट्र विकासका लागि आर्थिक बहस। यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँहरूलाई स्वागत छ। म विनोद त्रिपाठी। अहिले देशको राजनीति अन्योलताले सरकारी कामहरू प्रभावित हुन थालेका छन्। अर्कोतिर कोरोनाको विषम परिस्थिति छ। यो अवस्थामा सरकारले यही जेठ 15 गते नै बजेट ल्याउने बताइरहेको छ। सरकार बाहिरका दलहरू सरकार विरुद्धका विषयमा जोड घटाउ गरिरहेको अवस्था पनि छ। सरकार परिवर्तन भए पनि नभए पनि जेठको मध्यतिर जसरी पनि बजेट ल्याउनु पर्ने अवस्था छ। यो घडीमा जनमुखी बजेट ल्याउनु पर्नेमा नागरिकहरूको अपेक्षा छ। हरेक वर्ष बजेट जारी भएसँगै सरकारले घोषणा गरेका विकासका कार्यक्रमहरू समय अवधि भित्रै सम्पन्न नभएका उदाहरणहरू छन्। भ्रष्टाचार र अनियमितताका कुराहरू सधैँ उठ्ने गर्छन्। यही सेरोफेरोमा रहेर आज हामी नागरिकले कस्तो बजेट चाहेका छन्, सरकारी काम चुस्त ढङ्गले गर्न के गर्नु पर्ला र आउने बजेटले दिनुपर्ने प्राथमिकताका विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द नेपाल। सर, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, अहिले राजनीति अन्यल अवस्थामा छ। यो अन्यलतासँगै पनि अब केही दिन भित्रै सरकारले बजेट जारी गर्नुपर्ने पनि अवस्था छ। स्वास्थ्य क्षेत्र पनि सङ्कटको अवस्थामा झन् गम्भीर रूपमा गइरहेको पनि छ। यो घडीमा सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ। अबको बजेट कस्तो हुनुपर्छ भन्ने यहाँलाई लाग्छ? स्वाभाविक रूपमा यहाँले सुरुमै राख्नुभयो कि अहिले बजेट जुन समयमा आउँदैछ यो असाधारण समय हो, यो साधारण समय होइन। अहिले हामी विगत वर्षदेखि नै यो कोरोनाको महामारीमा छौँ र कोरोनाको महामारीमा त्यसपछि फेरि एउटा राजनैतिक महामारी पनि थपिएर आएको छ, जसले गर्दा एकातिर राजनीतिक सङ्कट बढ्दै गएको छ। विभिन्न राजनीतिक दलहरूको बीचमा मत मतान्तर बढ्दैछ, विवादहरू बढ्दैछ भने अर्कोतर्फ जुन कोरोनाको महामारी छ त्यसले एउटा विकराल रूप लिइराखेको छ। दैनिक रूपमा औसतमा झन्डै 200 नेपाली नागरिकको जीवन गइराखेको छ। यो निकै असाधारण परिस्थिति हो र यो परिस्थितिमा जेठ 15 गते संवैधानिक कारणले गर्दाखेरि पनि बजेट आउँदैछ। यसपालिको बजेट अध्यादेशबाट आउँछ, यो हामी सबैलाई थाहा भइसकेको कुरा हो। र बजेटले प्राथमिकता दिनुपर्ने कुराहरूमा पहिलो प्राथमिकता त यहाँले सुरुमा पनि राख्नुभयो, यो चाहिँ खास गरेर चाहिँ कोरोनाको उपचार र नियन्त्रणले चाहिँ पहिलो प्राथमिकता पाउनुपर्छ। र अहिले बाहिर हामीले पत्र पत्रिका मार्फत जे सुनेका छौँ यही विषयले नै पहिलो प्राथमिकता प्राप्त गर्छ भन्ने कुरा नै हो। र यो क्रममा कोरोनाको महामारी एउटा ज्यादै 2 महिना 3 महिनामा को मात्रै हो, त्यसपछि यो समाधान भएर जान्छ भन्ने जुन थियो। यसमा अरू देशको उदाहरण हेर्दाखेरि पहिलो वेभ, दोस्रो वेभ, तेस्रो वेभ भन्दै चाहिँ आइराखेको हुनाले अब यसलाई चाहिँ संस्थागत हिसाबले नै यसलाई तपाईँले समाधान खोज्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य प्रणालीमा भएका कमी कमजोरीलाई हटाउँदै र अहिलेको महामारीलाई सम्बोधन गर्दै अहिले बजेटको कमी हुन नदिने गरी चाहिँ बजेट ल्याउनु पर्ने पहिलो आवश्यकता छ भने महामारीको कारणबाट सिर्जित अन्य आर्थिक सामाजिक समस्याहरू जुन विद्यमान छन् र ती समस्याहरू गहिरिँदै गएका छन्। किन भन्दाखेरि यो छोटो समय होइन, करिब 1 वर्षभन्दा पनि बढी, झन्डै 12-14 महिना जति यो लकडाउनै को अवधि सुरु भएको घटना गर्ने भने त्यो भइसक्यो। र अहिले जुन किसिमको एउटा आतंकपूर्ण स्थिति छ र धेरै मानिसहरूले आफ्नो रोजगारी गुमाइराखेको अवस्था छ, खास गरेर अनौपचारिक क्षेत्रमा काम गर्ने, घरेलु क्षेत्रमा काम गर्ने र अरू सानातिना काम गरेर गुजारा गर्ने मानिसहरूलाई ज्यादै नै आपत्ति विपत्तिमा छन्। र भारतमा काम गरेर फर्केका मान्छे, काम गर्न नसकेर फर्केका मानिसहरू पनि वास्तवमा उनीहरू पनि गरिबीको चपेटामा छन् र कसरी हातमुख जोड्ने भन्ने समस्यामा छन्। त्यसले गर्दाखेरि ज्यादै विपन्न वर्गलाई चाहिँ यो अवस्थामा साँझ बिहानको न्यूनतम छाक टार्नको निम्ति के प्रबन्ध गर्नुपर्छ त्यो प्रबन्ध गर्नुपर्ने अर्को विषयवस्तु छ भने त्यसपछि तेस्रो चाहिँ प्राथमिकताको तेस्रो भनौँ अथवा चाहिँ अर्को प्राथमिकताको विषय के हो भन्दाखेरि अहिले भइरहेका उत्पादन प्रणालीहरू जस्तो उद्योग धन्दाहरू छन्,
तपाईको यो चाहिँ साना मझौला घरेलु उद्योगहरू छन्, त्यसै गरी विभिन्न सेवा प्रदान गर्ने संस्थाहरू छन्, औद्योगिक संस्थाहरू छन्। ती संस्थाहरू अहिले चल्न नसकिराखेको अवस्था छ, चले पनि एकदम न्यूनतम क्षमतामा चलेको अवस्था छ। त्यसमाले तिनीहरू चाहिँ तपाईको ब्याङ्क नहुनको निम्ति अथवा तिनीहरू बन्द नहुनको निम्ति तिनीहरूलाई कम्तीमा यो कोरोना पछि चाहिँ सञ्चालन हुने अवस्थामा राख्नको निम्ति के कस्तो सहयोग राज्यले चाहिँ राहत प्याकेजहरू के कस्ता राहत प्याकेजहरू लिएर आउनुपर्छ, त्यो बारेमा पनि बजेटले विचार पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। हजुर, खास गरी चाहिँ अब यो अवस्था चाहिँ निकै जटिल भइरहेको हुनाले चाहिँ बजेटको चाहिँ भन्नाले यसभन्दा अगाडिका चाहिँ सरकारको पालाहरूमा चाहिँ भन्दा पृथक रूपमा बजेट आउनुपर्ने अवस्था एकातिर छ। तर अब त्यो एउटा हरेक वर्षका बजेटहरूमा नागरिक तहमा एउटा खालको अन्यल अथवा असन्तुष्टि छ। विकास बजेट भन्दा साधारण बजेटहरू बढी विनियोजन भएको भन्ने कुराहरू चाहिँ उठिरहन्छ। यो साँच्चै नै भन्नुभन्दा पछिल्लो पटक विकास बजेट किन खर्च हुन सकेका छैन र साधारण बजेटलाई चाहिँ किन बढी प्राथमिकता दिइरहेको जस्तो देख्नु भएको छ यहाँले? अब यो चाहिँ कुरा के भन्दाखेरि विकास बजेट खर्च नहुनुको पछाडि हाम्रो विभिन्न किसिमको संरचनात्मक समस्याहरू छन् र विकास बजेट खर्च नभएको एउटा इतिहास हेर्ने हो भने धेरै पहिलेदेखि नै हामीले अपेक्षाकृत रूपमा चाहिँ विकास बजेट खर्च गर्न सकिरहेका छैनौँ। हजुर, यसका कारणहरू के छन्, यो किन भइरहेका छ, यस बारेमा धेरै कुराहरू बाहिर आइसकेको पनि छ। जस्तो उदाहरणको लागि हामीले त्यो योजना चाहिँ राम्रो गरी तर्जुमा नगर्दै बजेट विनियोजन गर्ने भन्दा योजना रेडी नहुँदै तपाईँले बजेट विनियोजन गरिसकेपछि तपाईँको जग्गा खोज्न लाग्ने अथवा त्यो चाहिँ तपाईँको ठाउँहरू खोज्न लाग्ने किसिमको अवस्था भयो भने बजेट खर्च हुन सक्दैन। त्यसै गरी बजेट खर्च हुनको निम्ति तपाईँको निर्माण व्यवसायीहरूले पनि के भन्दाखेरि आफूले सक्ने मात्रै काम लिने र आफूले सक्ने किसिमबाट मात्रै हात हाल्ने किसिमको हुनुपर्ने। त्यसमा के छ भने निर्माण व्यवसायीहरूले पनि समयमा काम गर्न नसकेको अवस्था छ र निर्माण व्यवसायीहरूलाई सरकारले एउटा साझेदारको रूपमा विकासको साझेदारको रूपमा हेर्ने र सहजीकरण गर्ने काम पनि नभएको अवस्था छ। अर्को कुरा, सरकारले वास्तवमा विभिन्न मन्त्रालय अन्तर्गत जुन किसिमको यो कार्यान्वयन हुने हो आयोजना परियोजनाहरू, त्यसको चाहिँ राम्रो किसिमबाट अनुगमन गर्न नसक्ने, अनुगमन गर्यो भने पनि त्यसबाट निस्किएका चाहिँ जुन चाहिँ निष्कर्षहरू छ त्यो अनुसार फेरि उनीहरूलाई चाहिँ सहजीकरण गर्ने सम्बोधन गर्ने कुरा चाहिँ नहुने। त्यसले गर्दाखेरि सरकारको तर्फबाट पनि सहयोग पर्याप्त मात्रामा नभएको, जो कार्यान्वयन गर्ने उनीहरूले पनि तपाईँको त्यसमा गम्भीरतापूर्वक अगाडि नबढेको, निर्माण व्यवसायीहरूले पनि आफ्नो क्षमताभन्दा बढी काम लिने र त्यो काम गर्न नसकेको अवस्था छ। यो पहिलेदेखि नै चलिराखेको, यसमा खरिदारीका कुराहरू पनि भनिन्छ। तर पनि के हो भन्दाखेरि मूल रूपमा परियोजना तयार नहुँदै त्यसलाई बजेट विनियोजन गर्ने, खालि नामको मात्रै बजेट विनियोजन गर्ने पनि छ। र जहाँ चाहिँ बजेट विनियोजन गरिएको छ कतिपय ठुला आयोजनाहरूमा त्यो चाहिँ पर्याप्त मात्रामा बजेट विनियोजन हुन नसक्ने, प्रोजेक्ट म्यानेजरहरू चाहिँ तपाईँको क्षमताको आधारमा भन्दा पनि तपाईँको आफ्नो नजिकको आधारमा प्रोजेक्ट म्यानेजरहरू चाहिँ नियुक्त गर्ने र ती प्रोजेक्ट म्यानेजरहरूको पर्फर्मेन्स इभ्यालुएसन पनि हुन नसक्ने र यो काम नभएको कारणले गर्दाखेरि कोही पनि उत्तरदायी हुन नपर्ने र कोही पनि दण्डित हुन नपर्ने जुन प्रणाली हिजोदेखि नै आइराखेको छ त्यो अद्यावधि कन्टिन्यू भएकै छ। र यसपालि त वास्तवमा गएको आर्थिक वर्षको चाहिँ पछिल्लो 4 महिना र यो साल के भन्दाखेरि कोरोनाको कारणले गर्दाखेरि पनि निर्माणले चाहिँ राम्रोसँग गति लिन सकेन। कहिले अलिकति खुकुलो हुँदाखेरि केही गति भए जस्तो, त्यसपछि फेरि चाहिँ यो चाहिँ महामारीले चापेपछि फेरि चाहिँ कामहरू ठप्प भएको अवस्था छ। त्यसमाले चाहिँ यो वर्षहरू चाहिँ भनेको असाधारण वर्ष हो, तर पनि ट्रेन्ड चाहिँ हिजोदेखिकै हो। अब साधारण खर्च किन बढिराखेको छ भन्दाखेरि वास्तवमा साधारण खर्च बढ्नुको कारण के हो भन्दाखेरि हामीले यो कर्मचारी संयन्त्रहरू चाहिँ जुन किसिमबाट बढिराखेको छ, संघीयता अपनाइसकेपछि हामीसँग सरकारको संख्या भन्ने हो भने तपाईको 961 जति सरकार छन्। हजुर, अब यति धेरै सरकार, 7वटा प्रदेश, 753 7वटा प्रदेश र केन्द्रीय सरकार गर्दाखेरि 961 सरकार छन्। ती सबै सरकारको निम्ति आवश्यक व्यवस्था, तल भत्ता, अब तह हेरेर चाहिँ तपाईको आवासको व्यवस्थादेखि लिएर सारा कुराहरूको गाडी
सारा व्यवस्था गर्नुपर्ने हुनाले पनि हाम्रो एउटा कारण चाहिँ यो कारणबाट पनि खर्चिलो भइराखेको छ। दोस्रो कारण के हो भन्दाखेरि तपाईको त्यो महामारीहरू जस्ता कुराहरू छन् जसले गर्दाखेरि नसोचेका खर्च गर्नुपर्ने अवस्थाहरू पनि छन्। अर्को कुरा विभिन्न समयमा आएका अध्ययनका रिपोर्टहरूले जुन प्रतिवेदनहरू देखाएको छ कि यो संस्थाहरू चाहिँ अब काम छैन, यो ठाउँमा चाहिँ फजुल खर्च छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो भन्ने कुराहरूमा पनि प्रभावकारी ढङ्गबाट त्यसको नियन्त्रण हुन नसकेको अवस्था। यी सबै कारणले गर्दाखेरि तपाईको यो चालु खर्च चाहिँ बढिराखेको अवस्था हो। तर के भन्दाखेरि पुँजीगत खर्च पहिला त हाम्रो चाहिँ वास्तवमा 3 खर्ब 52 अरबको पुँजीगत खर्च हो। पुँजीगत खर्चको आकारै सानो छ, त्यसको पनि फेरि कार्यान्वयन कम छ। र फेरि अर्को अझ राम्रोसँग हेर्ने हो भने तपाईको रकमान्तर भएर जहाँ चाहिँ त्यो पुँजीगत खर्च गर्ने भनेको त्यसबाट पनि तपाईको रकम चाहिँ अन्यत्र सारिएका अवस्थाहरू पनि छन्। अब यो सालको आउने बजेटको कुरा गर्ने हो भने त फेरि पनि तपाईको चाहिँ चालु खर्च बढ्ने अवस्था छ। किन भन्दाखेरि कोरोना महामारीलाई एड्रेस गर्नको निम्ति चाहिँ एउटा ठुलो धनराशि यसलाई चाहियो नि। अर्को जुन मङ्सिरमा चुनाव आइराखेको छ त्यो चुनावको लागि पनि अर्को तपाईको 40-50 अरबको व्यवस्था गर्नुपर्ने हुनाले तपाईको यो साल पनि यो चाहिँ चालु खर्च बन्न सक्ने र कोरोनाको महामारी राजनीतिक जुन किसिमको खिचातानी छ त्यसले गर्दाखेरि बजेटको कार्यान्वयन विभिन्न आयोजनाहरूको कार्यान्वयनमा चाहिँ शिथिलता हुन सक्ने सम्भावना फेरि पनि छ। यो विकास बजेट चाहिँ नि खर्च नभइरहेको अवस्था एकातिर छ। विकास बजेट खर्च नभएको जुन बजेटलाई अहिले एउटा चर्चा चलाएको छ कि यसलाई स्वास्थ्य क्षेत्रमा खर्च गर्न सकिन्छ भने स्वास्थ्य क्षेत्रमा खर्च गरे हुन्थ्यो भनिन्छ। कोभिडको जुन महामारीको कुरा छ, विकास बजेट खर्च नभएको बजेटलाई स्वास्थ्य क्षेत्रमा खर्च गर्न सक्ने के सहज अवस्था हुन सक्छ? अब यसमा के हुन्छ भने विकास बजेटमा अब त्यो बजेटको तपाईको कम्पोजिसन के छ भनेर हेर्नुपर्ने हुन्छ। त्यो बजेटमा नेपाल सरकारको पैसा कति छ हरू, त्यसले गर्दाखेरि यो सम्पूर्ण बजेटलाई विकास खर्चको सम्पूर्ण बजेटलाई हामीले सार्न सक्छौँ भन्ने चाहिँ अवस्था हुँदैन। किन भन्दाखेरि त्यो चाहिँ वैदेशिक अनुदानसँग सम्बन्धित, वैदेशिक सहायतासँग सम्बन्धित, तपाईँ एग्रिमेन्टसँग सम्बन्धित कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि नेपाल सरकारले सबै गर्छ। तर केही मात्रामा केही लाइन बजेटलाई चाहिँ उसले हेरेर चाहिँ त्यो चाहिँ रकमान्तर गर्न सक्छ। तर अहिलेको जुन चाहिँ कोरोना महामारीको निम्ति बजेटको कमी भन्ने कुरो वास्तवमा चाहिँ बजेटको कमी चाहिँ छ भनेर चाहिँ भन्न सकिँदैन। किन भन्दाखेरि आवश्यक ठाउँमा बजेट नभएर रोकिएको अवस्था छैन। किन भन्दा यो बिचमा पनि नेपाल सरकारले विभिन्न दात्री समुदायसँग एग्रिमेन्टहरू गरेको छ। यो चाहिँ महामारी नियन्त्रणसँग सम्बन्धित तपाईको सहायताहरू पनि आइराखेको अवस्था छ। र अहिले हाम्रो ठुलो खर्च भनेको आज मैले पढ्दै थिएँ तपाईको 5-7 अरबको खर्च जुन भएको देखिन्छ नि, त्यो भनेको सानो खर्च हो अहिले त खर्च भन्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ यो महामारी नियन्त्रणको निम्ति आवश्यक योजना अनुसारको खर्च गर्नलाई हामीलाई समस्या। यो आम धेरै जसो मानिसहरू चाहिँ गरिब उनीहरूलाई चाहिँ तपाईको क्यास ह्यान्डआउट्स नै दिनुपर्ने अवस्था छ। र त्यो काम गर्नको निम्ति केन्द्रले खास गरेर चाहिँ प्रदेशमा र अझ मुख्य रूपमा चाहिँ स्थानीय तहमा चाहिँ जुन पैसा पठाउनु पर्ने छ त्यो पैसा पठाउने कुरा र अलिकति राम्रो चाहिँ राहत दिने हो भने पैसाको जोहो चाहिँ गर्नुपर्छ। अब भन्नुहोस् न 5-7 दिनमै बजेट आउँदैछ र नयाँ बजेटले त्यो व्यवस्था गर्न पनि सक्छ। बीटीभी बजेट खास गरी हाम्रो बजेट अनुदान ऋणमा पनि धेरै निर्भर छ। ऋणकै सन्दर्भमा पनि किनभने हाम्रो आन्तरिक कर उठाउने प्रणाली धेरै चुस्त हुन सकिरहेको अवस्था छैन। जुन अबको विश्व एकातिर कोभिडको अवस्था छ, विश्वमा का धेरै मुलुकहरू पनि चाहिँ कोभिडबाट एक खालको प्रभावित भइरहेको अवस्था छ। अब अबको वर्षमा ऋण नेपालले पाउने सन्दर्भमा यहाँले कति सहज देख्नु भएको छ? ऋणको सन्दर्भमा चाहिँ यहाँले भने चाहिँ किन भन्दा ऋणमा ठुलो प्रतिस्पर्धा हुने अवस्था छ। किन भन्दाखेरि सबै मुलुकहरूमा दाता मुलुकहरूमा पनि तपाईको त्यो समस्याहरू छ र उनीहरूको पनि आफ्नै ऋण छ दाता मुलुकहरूको पनि। जुन अन्तर्राष्ट्रिय संस्थाहरू छन् जस्तो ब्याङ्क जस्ता संस्थाहरू छ यिनीहरूको पनि के भन्दाखेरि आखिर त आउने सोर्सहरू त लिमिटेड सोर्स नै हो। त्यसले गर्दाखेरि यसमा कम्पिटिसन हुन्छ। तर हामीले जुन यो बिचमा गएको चैत्रदेखि अहिलेसम्म जे जति चाहिँ हामी एग्रिमेन्ट गरेका छौँ, लोन एग्रिमेन्ट अथवा चाहिँ वैदेशिक सहायताको एग्रिमेन्ट गरेका छौँ वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग, त्यसपछि
अरू EU कन्ट्रीहरूसँग एडिबीहरूसँग जुन गरेका छौँ त्यसलाई चाहिँ तपाईँको मेटलाइज गर्न सक्ने हो भने, मेटलाइज गर्दै जाने हो भने हामीलाई त्यति ठुलो ऋणको आवश्यकता नपर्ला। किनभने हामीले हेर्दाखेरि वैदेशिक सहायताको कुरा दिनदिनै सुन्छौँ, तर यथार्थमा कति वैदेशिक सहायता हरेक वर्ष प्रयोग गरेका छौँ त भनेर हेर्दाखेरि के देखिया छ त भन्दाखेरि हामीले युटिलाइज गरेको चाहिँ वैदेशिक सहायता भनेको 1 खर्बदेखि 1.25 खर्बको मात्रै गरेका छौँ वार्षिक रूपमा। अब तपाईँको लक्ष्य राख्दाखेरि र टार्गेट राख्दाखेरि अलिक नै रकम राख्छौँ, तर त्यसले गर्दाखेरि वैदेशिक सहायताको चाहिँ धेरै ठुलो, किनभने अहिले पछिल्लो चरणमा वैदेशिक सहायता चाहिँ तपाईँको भत्तै बढेको छ, तपाईँहरूले पनि हेर्नु भएको छ कि भत्तै बढेको छ त्यो हाम्रो एग्रिमेन्टहरू। तर त्यसलाई रियलाइज गर्ने, त्यसलाई चाहिँ प्राप्तिमा लग्ने कुरा चाहिँ प्रमुख हो। त्यसले गर्दाखेरि अब अहिले अरू धेरै चाहिँ तपाईँको दीर्घकालीन विकास निर्माणका कुराहरूमा चालु विकास निर्माणका कार्यक्रमहरू नरोकियोस् भनेर चाहिँ अनगोइङ प्रोग्रामलाई बजेट चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्ने कुरा त गर्नै पर्यो। तर नयाँ तपाईँको यो चाहिँ नयाँ चाहिँ कार्यक्रमहरू विकास निर्माणका, अन्य विकास निर्माणका, स्वास्थ्यसँग सम्बन्धितको कुरा गर्दा अन्य विकास निर्माणका कुराहरूमा चाहिँ वास्तवमा अहिले धेरै ठुला योजनाहरूमा लगानी गर्नु जरुरी पनि छैन। किन भन्दाखेरि त्यो अहिले त्यो समय पनि होइन। अहिले भनेको चाहिँ मान्छेको जीवन बचाउने, अर्थतन्त्रलाई चाहिँ तपाईँको चाहिँ ब्याङ्करप्ट हुन नदिने र त्यसपछि यो कोभिडलाई चाहिँ राम्रोसँग एड्रेस गर्ने कुरा नै प्रमुख हो। तर यहाँनिर अर्को कुरा राज्यले भुलिराखेको कुरा के छ भन्दाखेरि हामीले यस्ता सङ्कटलाई एड्रेस गर्नको निम्ति तपाईँको न्यूनतम हरेक पालिकामा एउटा बाटो 12 महिना चाहिँ एउटा बाटो चाहिँ जान सक्ने अवस्थामा राख्नुपर्ने हो। हजुर हो। त्यो भएन भने के भन्दाखेरि हामीले राहत सामग्री समयमा पुर्याउन सक्दैनौँ, औषधिहरू समयमा पुर्याउन सक्दैनौँ, कुनै पनि सहयोग समयमा पुर्याउन सक्दैनौँ। त्यसमाले हरेक पालिकामा त्यो चाहिँ एउटा बाटो चाहिँ तपाईँको बाटाको एक्सेस गर्ने कुरा चाहिँ यो चाहिँ अहिलेको बजेटले पनि त्यो कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो यो चाहिँ विकट किसिमको चाहिँ तपाईँको भौगोलिक अवस्थिति छ। सबै ठाउँमा साधन स्रोत सम्पन्न अस्पताल हुन सक्ने सम्भावना त्यो चाहिँ काल पनि लागि। त्यसले गर्दाखेरि हरेक ठाउँमा भएका जुन हेल्थ पोस्ट अथवा चाहिँ स्वास्थ्य संस्थाहरू छन् त्यो संस्थाहरूमा टेलिमेडिसिनको माध्यमबाट पनि तपाईँको चाहिँ त्यो कनेक्सन हुन सक्ने, सेवा पुर्याउन सक्ने हिसाबले चाहिँ तपाईँको यो इन्टरनेट र त्यो किसिमको त्यो व्यवस्था गर्नुपर्ने जरुरी छ। जसले गर्दाखेरि चाहिँ तपाईँले अलिकति उच्च स्तरीय एडभाइसहरू चाहिँ ठाउँमै प्राप्त गर्न सक्ने कुरा हो। त्यसले गर्दाखेरि हेल्थ इन्स्टिट्युटहरू विभिन्न पालिकामा अथवा चाहिँ ठाउँहरूमा भएका हेल्थ इन्स्टिट्युटहरूमा चाहिँ तपाईँको इन्टरनेटको व्यवस्था र टेलिमेडिसिनको काम गर्नको निम्ति के कस्ता उपकरणहरू चाहिन्छ, न्यूनतम उपकरणहरू के आवश्यक हुन्छ त्यो व्यवस्था गर्न र हेल्थ पर्सनलहरू अथवा चाहिँ यो चाहिँ एउटा चाहिँ स्वास्थ्य कर्मीहरूको व्यवस्था गर्ने कुरामा चाहिँ राज्यले त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यो कोभिडको कारणले खास गरी पर्यटन क्षेत्र शिथिल भइरहेको अवस्था छ, अन्य क्षेत्र पनि एकदमै डामाडोलको अवस्था छ। अब सरकारले बजेट विनियोजनको सन्दर्भमा ऋणका कुराहरू, लगानीका कुराहरू र खास गरी चाहिँ उत्पादनका कुराहरूलाई लिएर यो बजेटलाई कम्तीमा पनि यो वर्षलाई सबैभन्दा राम्रो बनाउनको लागि कसरी चाहिँ अगाडि जान सक्छ र बजेटमा कुन कुन विषयलाई चाहिँ अझ बढी प्राथमिकता दिन जरुरी छ? अब बजेटमा प्राथमिकताको हिसाबले तपाईँको जुन अहिले पर्यटन क्षेत्रहरू भन्नुभयो, वास्तवमा सबभन्दा प्रताडित क्षेत्र भनेको चाहिँ पर्यटन क्षेत्र छ। त्यसै गरी चाहिँ यो चाहिँ यातायात क्षेत्र हो र अब अहिले स्कुलले चाहिँ अलिकति अनलाइन म्यानेज गरेर चाहिँ स्कुलले अलिकति एउटा चाहिँ लाइफ लाइन चाहिँ व्यवस्था गर्यो। अर्को चाहिँ यो के भन्दाखेरि होटलहरू, पार्टी प्यालेसहरू यिनीहरू पनि के भन्दाखेरि एकदमै पीडित भएको अवस्था छ। अब यिनीहरूलाई चाहिँ राहतको हिसाबबाट सरकारले मौद्रिक नीति मार्फत चाहिँ हिजो पनि के व्यवस्था गरेको थियो भन्दाखेरि उनीहरूको चाहिँ कमसेकम ब्याङ्कहरूले चाहिँ फ्ल्याटमा 2% ब्याज दर घटाउने, त्यसपछि उनीहरूको चाहिँ ऋणको कारणबाट नउठेको कारणबाट लिलामीहरू नगर्ने, अहिले पनि भनेको छ लिलामीहरू नगर्ने, र त्यसपछि चाहिँ यो चाहिँ जुन बेला लकडाउन भएको छ त्यसको चाहिँ फाइनहरू नलिने, लोनलाई चाहिँ रिस्ट्रक्चर गर्ने, यी कुराहरू र केही चाहिँ के भन्दाखेरि तपाईँको लोन चाहिँ केही संस्थाहरूलाई चाहिँ तपाईँको चाहिँ 5%मा लोनको व्यवस्था गर्ने सम्मका कुराहरू चाहिँ सरकारले गरेको छ। अब सरकारले चाहिँ के भन्दाखेरि
कि त चाहिँ यसले चाहिँ बजेटबाट नै तपाईँको त्यो सहुलियतको निम्ति एउटा ठुलो चाहिँ एउटा फन्ड क्रिएट गरेर चाहिँ जानु पर्यो, होइन भने चाहिँ तपाईँको ब्याङ्किङ माध्यमबाट मात्रै सबै कुरा चाहिँ कोरोनाको प्रभावलाई चाहिँ एड्रेस गर्नको निम्ति अथवा निजी क्षेत्रलाई राहत दिनको निम्ति ब्याङ्कको ब्याज दरमै कटौती गरेर अनि ब्याङ्ककै कारणबाट गर्छु भन्यो भने फेरि फाइनान्सियल सिस्टम चाहिँ हाम्रो जुन चाहिँ यो चाहिँ वित्तीय प्रणाली छ, वित्तीय प्रणालीमा चाहिँ ठुलो असर पर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि तपाईँको निर्देशन दिनु सजिलो छ, तर त्यो निर्देशनको कारणले गर्दाखेरि अर्थतन्त्रमा के कस्तो प्रभाव पर्न सक्छ भन्नेको विश्लेषण नगरिकन गरियो भने वित्तीय प्रणालीमा ठुलो असर पर्न सक्ने हुन सक्छ। अहिले नै पनि भन्यो भने तपाईँको एउटा सामान्य चाहिँ डिपोजिट गर्ने मानिसले बचतको ब्याज भन्यो भने तपाईँको 2-3% ब्याजमा उठ्छ होइन, एउटा पेन्सनर अथवा उनीहरूले गर्यो भने त्यो किसिमको छ। र अहिले टाइट नै छ र ब्याङ्कहरूले आफ्नो एक्जिस्टेन्सको निम्ति ज्यादै नै एग्रेसिभ रूपमा चाहिँ तपाईँको यो चाहिँ पोलिसीहरूलाई अगाडि बढाएको छ, जसले गर्दाखेरि उनीहरूले चाहिँ के भन्दाखेरि रिस्की लोनहरू पनि दिने अथवा चाहिँ कमजोर धितोलाई पनि स्वीकार गरेर अगाडि बढेको अवस्थाहरू पनि छ। र कर्मचारीहरूको कुरा गर्ने हो भने यति धेरै काम लगाएको कारणले गर्दाखेरि जो चाहिँ अलिकति तपाईँको साना कर्मचारीहरू छन् ती कर्मचारीहरूको चाहिँ मानसिक अवस्था पनि असर पर्न सक्ने अवस्था छ, किनभने एकदमै तपाईँको प्रेसर दिएपछि त्यो प्रेसरको कारणले गर्दाखेरि युवा ब्याङ्कका कर्मचारीहरूमा चाहिँ त्यसको नेगेटिभ असर पर्न सक्ने अवस्था छ। यो सबै कुरालाई राज्यले विचार गर्नुपर्छ। राज्य भनेको सबैको, एउटा मात्रै होइन। त्यसले गर्दाखेरि राज्यले एउटा आफ्नो फन्ड क्रिएट गरेर त्यो फन्डबाट अलिकति के भन्दा टार्गेटेड रूपमा को बढी पीडित छ। अब हेर्दाखेरि के हुन्छ भन्दाखेरि यसले कोभिडको कारणले चाहिँ तपाईँको प्रभावित पक्ष त कहाँ कति प्रभाव छ भन्नेको त फरक फरक प्रभाव छ नि। जस्तो यहाँले उठाउनु भयो पर्यटन क्षेत्र बढी प्रभावित छ, तर त्यत्तिकै प्रभावित चाहिँ तपाईँको चाहिँ आइटी सेक्टर त छैन नि। त्यत्तिकै प्रभावित चाहिँ तपाईँको त्यो यो ट्रेड सेक्टर, खास गरेर चाहिँ खाद्यान्न खाद्य वस्तुहरूका ऊ त छैनन्, औषधिका त छैनन्। त्यसले गर्दाखेरि जुन राहत दिइन्छ त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँको टार्गेटेड हिसाबबाट होइन, लक्षित उसलाई चाहिँ तपाईँको संस्थालाई, लक्षित वर्गलाई अलिकति फरक प्रभावबाट चाहिँ जुन चाहिँ राहतको व्यवस्था गर्नलाई चाहिँ अलिकति अध्ययन गरेर चाहिँ गर्नुपर्ने हुन्छ। सरकारले अहिले फन्ड चाहिँ एउटा चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, अनि त्यसबाट मात्रै हुनसक्छ। किनभने यस्तो फन्ड क्रिएट गरेर चाहिँ आखिर त सबै देशमा त्यसरी नै गरेको छ नि। तपाईँको इन्डियामा त्यही छ, अमेरिका सबै देशमा त्यो गरेको छ, तर हामी कहाँ त्यस किसिमको चाहिँ सोलिड फन्ड चाहिँ ठुलो फन्ड क्रिएट भएको जस्तो देखिँदैन र त्यसरी ह्यान्डआउट्स पनि दिएको देखिँदैन। अब त्यो वास्तवमा गएर साल अलिकति सामान यताउति केही समय एकपटक बाँडियो, अब तर चाहिँ त्यो राम्रोसँग चाहिँ एड्रेस भएको छैन, लगत पनि राम्रोसँग लिएको अवस्था छैन। यो कुरामा चाहिँ बजेटले ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो वर्ष अब जटिल अवस्था हुँदाहुँदै पनि यो ठुला विकासका आयोजनाहरू, खास गरी ठुला परियोजनाहरू, त्यस्ता आयोजनाहरू कतिको प्रभावित होला? साँच्चै नै हाम्रा ठुला परियोजनाहरू यो वर्ष रोकिएर जालान् जस्तो देख्नुहुन्छ कि कस्तो देख्नु भएको छ? ठुला कम्प्लिट हुन लागेका परियोजनाहरू त कम्प्लिट होला जस्तो लाग्छ मलाई। जस्तो भन्नुहोस् न, अब तामाकोशी करिब कम्प्लिट हजुर हुँदैछ, टेस्ट चलिरहेको छ। अब यो तामाकोशी रोकिनु पर्ने कुरा केही छैन, भैरव विमानस्थल रोकिनु पर्ने कुराहरू छैन, पोखराकै पनि तपाईँको कम्प्लिट हुन सक्ला। जहाँनिर चाहिँ तपाईँको एउटा निश्चित तपाईँको कामदारहरू राखेर त्यो काम सम्पन्न गर्न सकिने अवस्था छ र त्यहाँ एउटा निश्चित टेक्निकल एक्सपर्टिजहरू भएर गर्न सकिन्छ, त्यहाँ चाहिँ बाधा नहोला, किनभने क्याम्प खडा गरेर पनि त्यो कुराहरू गर्न सकिने हुन्छ। अर्को कुरा के भन्दाखेरि यो एक वर्ष सवा वर्ष हामीले के सिक्यौँ भने यदि स्वास्थ्य प्रोटोकल मेन्टेन गर्ने हो भने धेरै हदमा चाहिँ सुरक्षित रूपमा काम गर्न सकिन्छ भन्ने पनि हामीलाई अनुभव भयो। हामी चाहिँ विगतको चाहिँ तपाईँको फागुन चैत जति डराउँथ्यौँ नि, अहिले छन् महामारी यो बिग्रिरहेको छ, तर पनि हामी चाहिँ स्वास्थ्य प्रोटोकल मेन्टेन गर्यो भने अलिकति चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने हो। अहिलेको महामारी त के हो भने राज्यको तयारी नपुगेर भएको महामारी हो नि यो त के भन्दाखेरि हामीले त्यो उ गर्न सकेनौँ, अन्दाज गर्न सकेनौँ कि एकैचोटि हत्तै यसरी चाहिँ अप्रिलमा बढेर आउँछ भनेर अन्दाज गर्न सकेन, किनभने घटिराखेको अवस्था थियो। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ अक्सिजनको अभाव भयो, अरू कुराहरूको अभाव भयो, मेडिकल पर्सनल अभाव भयो, तर यो किसिमको अहिले जुन किसिमबाट सहयोग प्राप्त भइराखेको छ यसलाई व्यवस्थित गर्न निम्ति आज सिसिएमसीको पनि तपाईँको कार्यकारी अधिकृत नियुक्ति हुनुभएको छ। एउटा डेडिकेटेड
पर्सनालिटी अब त्यहाँ आएको छ। त्यसले गर्दाखेरि यो व्यवस्थापन हुन सक्ला। तैपनि के भन्दाखेरि यो चाहिँ सानो क्यापासिटीमा काम हुन सक्ला, तर ठुलो चाहिँ जुन किसिमबाट सबै गएका काम चाहिँ एकैचोटि हुन सक्ला। प्रभावित त हुन्छ नै केही मात्रामा, तर शून्य नै हुने कुरा त के भन्दाखेरि यो कसरी जान्छ त्यसमा हुन्छ। मान्छे घरबाट निस्कन नसक्ने र तपाईँको लकडाउन भयो भने त काम हुन सक्ने सम्भावना त भएन नि। त्यो चाहिँ थोरै मात्रामा चाहिँ फाइनल टच दिने कुरा मात्रै होला। हजुर, खास गरी अहिले यो सरकारको कुराहरू पनि परिवर्तनका कुराहरू धेरै उठिरहेको छ र सरकार परिवर्तन भए पनि नभए पनि जेठ 15 वरिपरि त बजेट ल्याउनै पर्यो। सरकारले पनि जेठ 15 मा बजेट ल्याउने कुरा गरिरहेको छ। अब यो बजेट सरकारले पुरा बजेट ल्याउनको लागि या पूरक बजेट ल्याउनको लागि पनि विषयमा विवादहरू अथवा चाहिँ केही चर्चा परिचर्चाहरू आछन्। सरकारले कुन रूपको बजेट ल्याउन सक्छ? यो सरकारले होइन, यो सरकारले के हो भन्दाखेरि यो सरकारले बजेट ल्याउँदाखेरि कुन रूपको ल्याउन सक्ने भन्दा पनि अहिलेको तात्विक आवश्यकता के हो भन्नेबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। किनभने यो साधारण अवस्थामा चाहिँ हामीले चाहिँ यो त नर्मल कुरा गरेर हुन्छ। अहिले जुन किसिमको दुईटा महामारी चलिरहेका छ, दुईटा, एउटा होइन, दुईटा महामारी चलिरहेका छ। यो अवस्थामा के भने सरकारले तपाईँको त्यो डे टु डे जुन चाहिँ एउटा चाहिँ भनौँ न हिजोदेखि चलिराखेका आयोजनाहरूलाई चाहिँ निरन्तरता दिनको निम्ति बजेट छुट्याउने कि नछुट्याउने भन्दाखेरि त्यो त छुट्याउनै पर्यो। हिजोदेखि चलेका आयोजनाहरूलाई ठप्प राख्नु त भएन। त्यस्ता आयोजनाहरू हाम्रो झन्डै चाहिँ तपाईँको 80-82% चाहिँ पैसा त त्यस्तामा जान्छ। अनि अर्को भनेको के भन्दाखेरि अहिले कोभिडलाई एड्रेस गर्नको निम्ति अतिरिक्त बजेटको व्यवस्था गर्ने कि नगर्ने भन्ने त प्रश्नै भएन, गर्नै पर्यो। अर्को मङ्सिरमा चुनाव हुने भयो भने त्यसको निम्ति आवश्यक तपाईँको बजेटको तयारी गर्ने कि नगर्ने त्यो गर्नै पर्यो। त्यसले गर्दाखेरि के भन्दा यो चाहिँ के भन्दाखेरि सरकारले अहिलेको अवस्थामा चाहिँ जुन अगाडि देखिएका कामहरू गर्ने कुरो नै आयो। अर्को कुरा एक दुईवटा मानिसहरूले आशंका गरेको के छ भन्दाखेरि तपाईँको अब मङ्सिरमा चाहिँ चुनाव हुने भनिसकेपछि यो सरकारले अहिले चाहिँ चुनावमुखी बजेट ल्याउँछ कि धेरै नै चाहिँ तपाईँको चाहिँ जनता फकाउने खालको चाहिँ गर्छ कि पैसा चाहिँ तपाईँको चाहिँ यो चाहिँ वितरणमुखी हुन्छ कि होइन भन्ने किसिमको आशंका अथवा चाहिँ त्यो किसिमको कुराहरू हो। अब यसमा मैले के देखिरहेको छु भन्दा अब जनतालाई राहत दिने कुरा त तपाईँको अब हिजोको राहतले नपुगेर अहिले कोरोनाको कारणले गर्दाखेरि नयाँ राहतहरू थप्नुपर्ने कुरा त छँदैछ। त्यसलाई पोलिटिक्ससँग जोड्ने कि आवश्यकतासँग जोड्ने। अहिले साना मझौला घरेलु उद्योगलाई पनि राहत चाहिएको छ, पर्यटन क्षेत्रका लागि पनि राहत चाहिएको छ, तपाईँको चाहिँ धेरैलाई राहत चाहिएको छ, तपाईँको सामान्य आम मानिसहरूलाई पनि राहत चाहिएको छ। भनेपछि यो राहत दिने काम चाहिँ सरकारले गर्यो भने यहाँनिर पोलिटिक्स गर्यो भनेर भन्न चाहिँ अलिकति मिल्ने देखिन्न। किन भन्दाखेरि होइन के गर्यो भने त झन् त्यो चाहिँ ज्यादै नै चाहिँ मानवीय संवेदना नभएको कुरा भयो। एक त्यसमा यो राहतहरू आउने कुरा चाहिँ मैले देख्छु। दोस्रो कुरा अब सरकारले के भनेको थियो भन्दाखेरि यो जुन सरकारले आफ्नो घोषणा पत्रमा के भनेको थियो भने यो चाहिँ मैले चाहिँ वृद्ध भत्ता 5,000 चाहिँ पुर्याउँछु भनेर चाहिँ त्यो बेला बोलेको थियो। लगभग चाहिँ अब मङ्सिर चुनाव भयो भने 5 वर्ष नपुगे पनि हिसाबले चाहिँ तपाईँको चाहिँ अर्को चुनाव हुने भएपछि अब यसलाई 5 वर्ष मान्नु पर्ने भयो। त्यसले गर्दाखेरि यो सरकारले त्यो 5,000 पुर्याउन सकिने नसकिनेमा पनि विचार गरे होला। किनभने पुर्याउन सक्नको लागि त रिसोर्स पनि चाहियो नि, होइन? तर पनि त्यो कुरालाई पनि अलिकति बजेट चाहिँ अतिरिक्त बजेट आउला जस्तो मैले देखिरहेको छु। त्यो पार्टमा पनि अतिरिक्त बजेट आउला जस्तो लागेको छ। तर के नहोला भन्दाखेरि नयाँ चाहिँ पपुलर प्रोग्रामहरू जस्तो भनौँ न त्यो चाहिँ किन आफ्नो निर्वाचन क्षेत्रलाई प्रभाव पार्ने हिसाबले त्यहाँबाट चाहिँ भोट कलेक्ट गर्ने हिसाबले त्यो हिसाबले चुनावमुखी बजेट ल्याउन सक्ने सुविधा अहिले छैन। किनभने सरकारसँग पैसा पनि त चाहियो नि, रिसोर्स पनि चाहियो नि। रिसोर्स भनेको त के हो भने आखिर चाहिँ 8-9 खर्ब जति रुपियाँ, 9-10 खर्ब रुपियाँ चाहिँ त्यही हो। त्यो आफ्नो स्रोतबाट आउने भनेको अरू सबै चाहिँ तपाईँको वैदेशिक स्रोतबाट आउने। त्यो वैदेशिक स्रोतको पनि त्यो चाहिँ खाली राख्ने मात्रै हो धेरै कुरा। अब आफ्नो भित्रको स्रोतले पुग्यो भने वैदेशिक स्रोतमा आउँछ भनेर राखिदिने मात्रै जस्तो भइरहेको छ क्या अहिले। त्यसो गर्नु नहुने हो। अब त्यसरी चाहिँ के भन्दाखेरि बजेटको प्रेसर छँदैछ। त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै पपुलर चाहिँ यो चाहिँ खर्चिला प्रोग्राम चाहिँ आउँदैन। तर न्यूनतम राहतका कुराहरू र तपाईँको चाहिँ यो चाहिँ सामान्य भत्ताका कुराहरू आउन सक्छ। इभन तपाईँको तलब वृद्धिको कुरामा पनि के भयो भन्दाखेरि यो चाहिँ 2-2 वर्षमा तलब वृद्धि गर्ने भन्ने कुरा हो कर्मचारीहरूको पनि। त्यसले गर्दाखेरि
अब कर्मचारीहरूले अब यो असाधारण परिस्थिति भएको हुनाले त्यो चाहिँ कुरामा अहिले नीतिमा जाने नजाने भन्ने कुरो चाहिँ के भन्दाखेरि रिसोर्सले डिटरमाइन गर्ने कुरा हो, तर पनि के भन्दाखेरि टोकन रूपमा पनि त्यो कुरालाई पनि एड्रेस गर्न पर्ने अवस्था आउँछ कि के आउँछ। त्यसले गर्दाखेरि यो अहिलेको बजेट चाहिँ तपाईँको नियमको आधारमा भन्दा पनि आवश्यकताको आधारमा चाहिँ विनियोजन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यसमा चाहिँ हामीले जो एक्सपर्टहरूको रूपमा हामी कमेन्टहरू गर्छौँ, टिप्पणीहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ पृष्ठभूमि अहिलेको पृष्ठभूमिलाई हेरेर कन्टेक्स्टलाई हेरेर गर्यौँ भने उचित सल्लाह चाहिँ हामी चाहिँ अर्थ मन्त्रालयलाई दिन सक्छौँ जस्तो मलाई लाग्छ। हजुर डाक्टर साहब, यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद विनोदजी। यहाँले पनि वास्तवमा यो चाहिँ बिजनेस टिभी जुन चाहिँ एउटा प्रतिष्ठित टिभी हो, यसमा मेरो आफ्ना विचारहरू अहिले बजेटसँग सम्बन्धित कुराहरू चाहिँ व्यक्त गर्ने मौका दिनुभयो। विनोदजीलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। BTV बजेट।